यति लामो सङ्घर्ष गरेर बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ त्यो कसैको इसारामा कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ। देश प्रतिगमनतर्फ फर्किन सक्दैन। देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्स को सुरुवात गर्यौं, नागरिक ऐप। त्यसले जनतालाई ठूलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ। आधुनिक नेपाल, डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुरु गरेका छौँ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति। त्यसको हामी हिजो लामो बैठक गर्यौं। समस्याहरू के छन्? कोभिड-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको थियो। अलिकति यस्तो गरेछ यो, यस्तो हुँदैन। ठिक छ। त्यसमा हामीले छलफल गर्यौं। अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौं? हाम्रो विकासको दर उच्च दरका साथ, तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो। कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएनौं। दुनियाँभरि जुन तहको विक्षेप बनायो कोभिड-19ले, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले छेदविच्छेद बनाउन सकेन। तैपनि हामीलाई क्षति, बहुतै ठूलो क्षति पुर्यायो र त्यो ठूलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ। त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछौँ। 2 वर्ष, गत आर्थिक वर्षको फागुन, चैत, वैशाख, जेठ, असार यी महिनाहरू कोभिडद्वारा प्रभावित भए। खास गरी चैत, वैशाख, जेठ, असार 4 महिना त लकडाउनमा बित्यो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु पर्यो। अब हामी त्यसबाट छुटकारा प्राप्त गर्दैछौँ। हाम्रा विकासका प्रयासहरू अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्। थुप्रै। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। साथीहरूले आफ्ना ठाउँमा, आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खाने पानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण, नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला, एकै दिन 309 वटा हस्पिटलको शिलान्यास होस्। नेपालमा भएको
अस्ति भर्खर मात्रै हामीले गरेका छौं 309 वटा अस्पताल एकै दिनमा। यद्यपि 396 वटा गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिएन। तर एकै दिनमा मात्रै पनि हामीले 309 वटा अस्पताल शिलान्यास गर्यौं। अर्थात् हाम्रो विकासको आकांक्षा र हाम्रो प्रयास असाधारण छ। विकासको हाम्रो चाहना पनि असाधारण छ र हाम्रो प्रयास पनि असाधारण छ। अहिले निर्वाचनमा जाँदा देश संकटमा पर्यो भन्छ। अहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो भनेपछि 1.5 वर्षपछि त देश त संकटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने निर्वाचन भनेको देश संकटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणाली यिनलाई चाहिए रहेछ। सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने, भन्दाखेरि जनादेश भन्ने, लोकतन्त्र नमान्ने, लोकतन्त्रको नाम जप्ने। तपाईहरुले सुन्नु होला, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौं। जनता नै सबैभन्दा, ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढंगले फैसला गर्छ, गर्न पाउनु पर्छ। त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन? लोकतन्त्रमा अदालत हुँदैन? जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन? जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन? जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन? लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छन्। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि तर केही निर्वाचन भन्यो कि जला सपनामा पनि निन्द्रामा पनि जाग्छन्। निर्वाचन अनि कुरा गर्ने लोकतन्त्रका। निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि थुरुरु। केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाए मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन्। टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुग्या रहेछन्। असली हामी हौं पार्टी। अचम्म लाग्यो। असली पार्टी हामी हौं, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौं भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईहरु नै हो भने ठिक छ नि त, आउनुस् न त, केन्द्रीय कमिटीमा आउनुस् न। किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्माजियामा पनि यस्तो हुँदैन। असली पेडा पसल, असली बुढाको पेडा पसल भने जस्तो असली मयौं भन्ने त्यहाँ पनि हुँदैन। यति साह्रो छ। त्यो भन्दा हद नागेर बैठकमा नआएर, अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयंकर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईहरुलाई? तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु। सूर्य चिन्ह चाहिन्छ भने अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनस्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। यो भन्दा झुट, यो भन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, यो भन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन। यसपल्ट मात्र होइन, कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान महिलालाई उहिले भेटेको थिएँ। मैले सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ, देखेको थिएँ कुनै कार्यक्रममा। व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको। यस्तै कार्यक्रम अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिएको छ, हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो। त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छाप्छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरू माथि को हमला। केही तर्क रहन्छ उहाँहरूसँग। अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा, कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई बिहान 10:40 मै म कहाँ आएको थियो भनेर किर्ते शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौं। स्वाभाविक हो।
त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो। वकिलहरूलाई यति थाहा हुनुपर्छ नि, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1, उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै गरी। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न, संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परी बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई? कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस, अर्कै इजलासमा, बृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि त पहिले। अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइतीघर मण्डलामा देखियो यहाँ छौँ भनेको। म माइतीघर मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछन्। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर। यो भन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यी पनि तपाईँ हामीले देख्यौँ। त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई
हामी यहाँ छौँ छापवाला, मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु। हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छापवाला। निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ भन्नु। खैर, निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ। सधैँ जति बेला निर्वाचन जति बेला पनि लाग्न सक्छ। उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बीचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू, उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण ऊ सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ, मिति तोकिने बित्तिकै। अनि लोकतन्त्रका पक्षधरले संसद विघटन भइसकेका छ, निर्वाचन नगराउनुहोस् भन्छ। कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू। अनि उहाँहरूले धाक लाउने गर्नुभएको छ, धाक लाउने गर्नुभएछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर। नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति स्लो मान्छे हो। पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने स्लो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने स्लो, कति स्लो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा पाउनु। अनि अस्ति मैले केही ठाउँहरूमा भनेको, उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकाल्दिउँ, हटाइदिउँ, पार्टीबाटै निकाल्दिउँ भनेर के घोषणा गर्नु। अचम्म लाग्छ। प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई, राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ। हुन त हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, 3 जना मात्रै किन नहोस्। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3 जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। अध्यक्ष छोड्नुहुन्न, जेसुकै छोडे पनि, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जाओस् जाओस्, अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्न। त्यो चाहिँ फेरि उधारो मान्नुहुन्न है उहाँहरू, नगदा नगदी छ। अध्यक्ष एउटा चाहिँ नगदा नगदी। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नगदा नगदी। कसले छानेको अध्यक्ष हुन त? उहाँ नछानिकन हुने बानी परेको मान्छे हो। उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशनबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हाँपझाँप गरेर तयार। महाधिवेशनबाट छानिएको होइन। 2 ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। यसपल्ट मसँग चुनाव हुनुभयो,
हाताहाती चाहियो अध्यक्षले कि ले भन्नुहुन्छ। बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएकै थिएँ, के हुन्थ्यो, फेरि छोडिदिन्थेँ होला। त्यस बेला उहाँलाई अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसके, जाल झेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेका छु सबैलाई, कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम पर्यो। त्यसकारण मसँग लड्न तयार हुनु। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो। फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सुरु गर्नु। जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट, सही बाटोबाट होइन, जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको रुख जस्तो सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाग गइलो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदिए। मोहन वैद्य एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे। उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा, खुब प्रयोग गरे। पछि बिचारा डा नछ। अहिले त धोती कुर्ता लाएर हिँड्नुहुन्छ डाक्टर साहब। मान्छे झुक्क्याउन त्यता जानुहोस्, झुक्क्याउनका लागि। मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु, के उसलाई विप्लवलाई जङ्गलतिर लखेडिदिनु। तैपनि म हारिन। मान्छे हो यो बाबा। भालुलाई त मान्छेले ल्याएर तालिम दिएछ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएछ, त मान्छे हो किन तालिम दिन सकिन भनेर समाजतिर ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ। प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन्। अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन्। अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छन्। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकी तबेला, ऊ नाच्छ धामीकी जस्तो। अब धामी धामी नाच्दा नाच्दै त यता पछि उता। खैर, मलाई अझै पनि आश छ उहाँहरू अब परिस्थितिको आकलन भइसक्यो होला। अब आउनुहोस्, बुझिसक्नु होला नि। अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोस्या छैन, मलाई थाहा छ नि। अध्यक्षकै लागि मरिमेट्ने मान्छे हो तपाईँहरू। खोस्या छैन, अहिले पनि छँदैछ अध्यक्ष पद। आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछन्। आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नु भएको छ, कहाँ कहाँ कुद्नु भएको छ, कहाँ कहाँ कुद्नु भएको छ। मन परि बोल्नु भएको छ, मुख छाड्नु भएको छ, जथाभावी बोल्नु भएको छ। यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुराउनु। के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ।
हामी जित्दैछौँ। के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हार्ने। आउनुहोस्, पार्टीमा आउनुहोस्, पार्टीमा आउनु भने चुनावमा आउनुहोस्, अरू केही भएको छैन। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बरको हुनु पर्यो? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1 ले त नाम फेर्नै मानेको छैन। 1 नम्बर हामी छौँ, 1 नम्बर भन्छ। यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ भनेर। देखाउनु परेन हाम्रो साथीहरूले? 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्वहरू, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ। अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पंक्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथीहरूलाई। फेरि मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्ती साथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गति साथ काम गर्नु पर्यो। भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर वर्षक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली जेलीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि। यो टुना मुनामा पर्दैन पर्नुहोस्। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। त्यो बाटो हामीले समातेका छौँ। त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्छ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आँधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सकौँ। देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सकौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको। त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईहरूका समक्ष के वितरण गर्नेछौँ भने यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो
त्यति बेला। अहिले दिनमा कति भन्ने गरेको छ, म वर्षको हिसाब गर्दिनँ, दिनको। अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो, त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खानेपानी पुग्यो, यातायात सुविधा कहाँ कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो यस बीचमा। यी सबै कुरा तुलनात्मक रूपमा तपाईहरु समक्ष ल्याइनेछ। त्यसकारण म साथीहरुलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौं, भ्रमलाई तोडेर अगाडि बढौं। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रवाद, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौं भन्ने कुरा सविस्तार ठीक ढंगले लिएर जनताका बीचमा जाउँ। म साथीहरुलाई आग्रह गर्न चाहन्छु, हामीलाई थाहा छ हामी निर्वाध ढंगले काम गर्न पाउँदैनौं। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छ। जस्तो आजैका अखबार हेर्नुभयो भने तपाईले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि। त्यसैले उले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्ला, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग हच्किनु पर्दैन। खैर मैले धेरै समय नलिउँ, मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनु हुनेछ, यस्तो एकता देखाउनु हुनेछ, यस्तो गतिशीलता देखाउनु हुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा उदाउँदैछ। म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्न, हाम्रै प्रदेशमा पनि त्यस्ता देखिहाल्छ। दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्ताले हानेर भाग्यो। को भनेर यसो हेरे त उही केटो। यस्तोमा अल्झिनु हामीलाई छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन, त्यसकारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि लिएर जाउँ। तपाईहरुको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईहरुका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।